बिहानको ठ्याक्क 8 बजिसकेको छ। हामी जनकपुर जयनगर रेल चढ्न जान लागिरहेछौँ। यो जनकपुर आइपुगेँ र अहिले चाहिँ ठ्याक्क म चनाको सातु 30 रुपैयाँको मिठो खाएर जनकपुर रेलवे स्टेसनमा आइपुगेको छु। जनकपुर धामको सबैभन्दा राम्रो विशेषता भनेको चाहिँ यो मिथिला आटो। ठ्याक्कै रेलवे स्टेसनमा पनि भित्तामा यो मिथिला आटोहरू छ, जसले गर्दाखेरि चाहिँ एकदमै रोमाञ्चक दृश्य देखिन्छ। 8:30 पनि भइसकेको छ। रेल हाम्रो चाहिँ एकदमै नजिक आइपुगेको छ। हर्न बजाउँदै एकदमै राम्रो दृश्य देखिँदो रहेछ। छिरुलाई कथाड मसाड हुने रहेछ। हामी जनकपुरबाट जयनगरको रेल स्टेसन जाँदैछौँ र अहिले ठ्याक्क हामी इन्दुरमा भन्ने ठाउँमा आइपुगेका छौँ। आगामी रोक्ने स्टेशन जयनगर। म जयनगरको भारतीय सीमामा आइपुगेको छु। नेपालबाट भारतको बोर्डरबाट पारिपट्टि चाहिँ अलिकति फरक दृश्य लाग्यो। टन्न रेलहरू छ। बजारसम्म लैजा भनेको 100 रुपियाँ भन्छ। कति बोलाएर 50 रुपियाँमा लगिदिन्छु भन्छ। 50 भएरमा ठग्यो कि के गर्यो थाहा छैन। हिन्दी बोल्न खासै आउँदैन, बुझ्न मात्रै बुझिन्छ। फर्स्ट इम्प्रेसनमा इन्डिया एकदमै नराम्रो लाग्यो। अननेसेसरी हर्न्स, धुवा धुलो एकदमै फोहोर, बाटै पछि स्क्यामर्स। एकदमै फोहोर रहेछ। भर्खरै रुगा लाग्ला जस्तो भयो। आई वाज नट एक्सपेक्टिङ दिस। Sorry to say, India is not for beginners. But if you want to explore, India has many more to offer.